सबैजनालाई मेरो च्यानलमा स्वागत छ. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु. आज चाहिँ के हुँदैछ भन्दाखेरि, हामी लन्डनको सबैभन्दा फेमस ठाउँ टावर ब्रिजमा घुम्न जाँदैछु. अब केही छिनमा चाहिँ हामी हिँड्न लागेको, अलिकति प्याकअपहरू गर्नुपर्छ. त्यो भएपछि चाहिँ हामी जान्छौँ. हजुरहरूलाई त्यहाँ गएपछि अवश्य बारेमा केही कसो छ जानकारी दिनेछु. हामी चाहिँ लन्डन ब्रिजमा आइपुग्यो अहिले. यहाँबाट त्यति टाढा छैन. मैले चाहिँ आज त्यो टावरमा जानको लागि टिकट काटेको छु. टिकट चाहिँ हेरी हेरी छ, ग्रुपमा काट्यो भने अलिकति सस्तो छ. म चाहिँ टावरमाथि जानेछु अहिले. अहिले म टावरको टपमा आइपुगेँ. सिसा पनि आएको छ. यो माथि ब्रिजदेखि देखिने भ्युजहरू है दामी देख्दैछ. म अहिले तल झरिसकेँ. यदि तपाईँहरू भविष्यमा कोही आउन चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिन्छु. त्यहाँबाट चाहिँ कति पैसा लाग्छ, ओपनिङ टाइम र ब्रिज लिफ्टको बारेमा सबै जानकारी पाउनुहुन्छ. यो माथिको दुइटा छ नि, त्यहाँ चाहिँ सिसा राखेको छ. अघि मैले हेरेको ठाउँ त्यही हेरेँ. आज त्यति पब्लिकहरू देखिए छैन, सायद पेन्डेमिकले गर्दा होला. हेर त, त्यो ब्रिज खोल्ने दिनमै परेछ. त्यो लक्की सायद ठुलै सिप आउँदैछ होला, त्यही भएर खोलेको. बिस्तारै खोल्दो रहेछ होइन. तर हावापानीले चाहिँ साथ दिएछैन. आज पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ. हो हेर्नुहोस् त, हामी त ठुलै सिप आउँछ होला भन्ने ठाने त कहाँ हुनु नरहेछ नि. हेर्नुहोस् न, सानै रहेछ तर हाइटले गर्दाखेरि खोल्न परेको रहेछ. सबै पानी र हावाले खतम बनायो. यो पुरानो पानी जहाज म्युजियम बनाएर आएको रहेछ. ल हेर्नुहोस् हेर, ठ्याक्कै कस्तो लक्की, इन्द्रेणी पनि निस्केको रहेछ आज. हेर्नुहोस् त ढुङ्गा कस्तो मजाले बनाएर आएछ है. Thank you.
आजको लन्डन ब्रिजको यात्रा यतिमै अन्त गर्छु. हजुरलाई मेरो कन्टेन्ट मन पर्नु भएमा प्लिज लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु. धन्यवाद.